मनिष, तर गठबन्धनको सरकार चाहिँ कहिले बन्छ? यहाँहरूले सोध्नु होला, यहाँहरूको मनमा लागेको होला। म धेरै यसबारेमा चर्चा गर्न चाहन्न, अरू कुनै बेला म लामो यसबारेमा चर्चा गरौँ, अहिले यति कुरा चाहिँ जोड्न चाहन्छु। एक दिन, दुई दिन, तिन दिन पर होला, तर जनताको जनादेश आइसकेको छ। साझा वामपन्थी गठबन्धनले झन्नै झन्नै दुई तिहाई बहुमत हासिल गरिसकेको छ। जनताले पहिले हामी समक्ष प्रस्तुत गरेको साझा घोषणापत्रलाई अब सरकारमा गएर कार्यान्वयन गर्नु भनेर जनताले आदेश दिइसकेको छ। जनताको यो जनादेशलाई कसैले पनि रोक्न सक्दैन। अब तिन दिन ढिलो होला, चार दिन ढिलो होला, तर केही दिनभित्रमा यहाँहरूले साझा वामपन्थी गठबन्धनको सरकार बनेको यहाँले देख्न पाउनुहुनेछ। यति कुरा म राख्न चाहन्छु, सरकार बनेको यहाँले देख्न पाउनुहुनेछ। यति कुरा म राख्न चाहन्छु।